नमस्ते साथीहरू, आज म तपाईँहरूलाई पियरफ्लाईको एडहरू आफ्नो फ्री ब्लगमा कसरी लाउने भनेर देखाउन गइरहेको छु। यसको लागि पहिला तपाईँले पियरफ्लाईमा साइनअप गर्नुहोस् पब्लिसर एकाउन्टमा र ड्यासबोर्डमा गएर मोनेटाइजमा क्लिक गर्नुहोस् र तपाईँ कस्तो एड लाउन चाहनुहुन्छ, ब्यानर अपरेटर अर पप अन्डर त्यो चुज गर्नुहोस्। म चाहिँ अहिले पप अन्डर चुज गर्छु। त्यो चुज गरेपछि यहाँ तपाईँले कि डेस्कटपको लागि मात्र, कि मोबाइलको लागि मात्र, कि दुइटै डिभाइसको लागि चल्ने एड्समा एउटा सेलेक्ट गर्नुपर्छ। म अल डिभाइस सेलेक्ट गर्छु र जेनेरेट कोड गर्छु। अब तपाईँलाई यहाँ जाभास्क्रिप्ट कोड दिएको हुन्छ एउटा, यो सबै कपी गर्नुहोस्। कपी गरेपछि तपाईँको फ्री ब्लगमा जानुहोस्। अहिले मैले ब्लगस्पटको ब्लगमा गएको छु र यसमा थेम्समा जानुहोस् र एडिट एचटिएमएल गर्नुहोस्। यसले भनेको छ प्लेस यर कोड अब क्लोज हेड ट्याग। म अब यहाँ क्लोज हेड ट्याग सर्च गर्छु र ठ्याक्कै त्यसको माथि म मेरो यो एड पोस्ट गर्छु। मैले पहिल्यै एड पोस्ट गरिसकेको छु यसमा, सो म अहिले फेरि म रिपिट गर्दिनँ। तपाईँ पनि यसमा यसरी पोस्ट गर्नुहोस्। तपाईँले देखाउनको लागि मात्र भए पनि म अहिले यो एड पोस्ट गर्छु। म पहिलाको यो डिलिट गर्छु र फेरि पोस्ट गर्छु र सेभ थेम गर्छु। थेम सेभ भएपछि तपाईँको एडहरू अटोमेटिकल्ली डिस्प्ले हुनुपर्दछ। म चेक गर्छु अहिले यो ब्लग र मैले क्लिक गर्ने बित्तिकै यसमा अर्को पपअप खोल्छ। यो पपअप खोलेकै हाम्रो अर्को एड हो। वेट अ सेकेन्ड, म तपाईँलाई डिस्प्ले गर्छु। यो तपाईँको कोड भएको पपअप एड हो। यसमा जसले क्लिक गरेको हुन्छ उसले केही अफर कुरा कम्प्लिट गर्यो भने तपाईँलाई पेमेन्ट हुन्छ। नाउ अब म तपाईँलाई कसरी ब्यानर एड लगाउने भनेर देखाउन गइरहेको छु। त्यसको लागि पहिला तपाईँ ड्यासबोर्डमा जानुहोस् र मोनिटाइजमा क्लिक गर्नुहोस्। मोनिटाइजमा क्लिक गरेपछि ब्यानर रोटेटरमा क्लिक गर्नुहोस् र यो सबै तपाईँको आफ्नो प्रतिकूल अनुसार सेलेक्ट गरेर जेनरल ब्यानर कोड क्लिक गर्नुहोस्। यसो भनेको छ प्लेस दिस कोड वेयर वुड लाइक टु एड्स टु बी डिस्प्लेड, यानि कि तपाईँले त्यो एड्स कहाँ देखाउन चाहनुहुन्छ, आफ्नो पेजको कुन ठाउँमा देखाउन चाहनुहुन्छ त्यहाँ क्लिक गर भनेको छ, त्यो पेस्ट गर भनेको छ। म यो कपी गर्छु र फेरि त्यही थेमको सेटिङ्समै जान्छु। मलाई यो हेडिङको अलिक तल मलाई पोस्ट गर्नु छ, सो म हेडिङमा जान्छु र त्यसको ठ्याक्कै तल मुनिपट्टि यो देखाउँछु। म सेभ थेम गर्छु म, अनि फेरि यसले अर्को कोड पनि पेस्ट गर्नु भनेको छ र यो क्लोज बडी ट्यागको माथि पेस्ट गर्नु भनेको छ। म यो कपी गर्छु र क्लोज बडीको माथि पेस्ट गर्छु। सेम थेम वन्स मोर भ्यू लग। अब म चेक गर्छु मेरो एड डिस्प्ले भयो कि भएन। तपाईँ हेर्न सक्नुहुन्छ मेरो एड डिस्प्ले भइसकेको छ। तपाईँ पनि यसरी आफ्नो ब्लग र वेबसाइटमा यसरी एड डिस्प्ले गर्न सक्नुहुन्छ र आफ्नो भिजिटरबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यो एउटा कुरा याद राख्नु होला कि
यसमा भ्यूको पैसा नभए कि पर एक्सनको पैसा दिँदछ। सो भ्यू आयो पैसा आएन भनेर चाहिँ चिन्ता नलिनुहोला। अब नेक्स्ट भिडियोमा म तपाईँलाई कसरी आफ्नो ब्लगमा फ्री ट्राफिक जेनेरेट गर्ने भनेर देखाउन गइरहेको छु र यो भिडियो अहिले नै क्विट गर्दछु। अरू भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अर्को कुन भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। थ्याङ्क यू।